स्थापनाको रजत वर्ष मनाइरहेको झापाको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड प्रदेश 1 को 6वटा जिल्लालाई कार्यक्षेत्र बनाई सम्भवतः मुलुककै उत्कृष्ट संस्थाको रूपमा परिचित छ। 1,43,983 शेयर सदस्य आबद्ध सहारा साकोसले विक्रम सम्वत 2080 साल भित्रैमा आफ्नो वित्तीय अवस्थालाई थप मजबुत बनाउँदै 25 अर्बको वासलात बनाउने लक्ष्य लिएको छ। वर्तमान वित्तीय अवस्था 10 अर्बमाथि र सामाजिक पुँजीमा समेत उल्लेख्य प्रगति गरेको सहारा साकोसमा आबद्ध हुनु नै यस संस्थाका सदस्यहरूका लागि इज्जत, प्रतिष्ठा र गौरव महसुस गर्ने विषय बनिसकेको छ। संस्था स्थापनामा योगदान गर्ने जिम्मेवार सदस्यहरूले लिएको दीर्घकालीन सोच अनुरूप क्रियाशीलता देखाइएकै कारण संस्थाले रजत महोत्सव मनाउँदै गर्दा वित्तीय अवस्था यसरी मजबुत बन्न पुगेको हो। शेयर पुँजी 1 अर्ब 34 करोड 91 लाख, जगेडा र अन्य कोष 1 अर्ब 21 करोड 58 लाख, भौतिक सम्पत्ति 34 करोड 51 लाख र बचत 6 अर्ब 10 करोड 94 लाख तथा बाह्य ऋण 98 करोड 99 लाख रुपियाँ रहेको वित्तीय तथ्याङ्कले दर्शाउँदछ। यो तथ्याङ्कलाई विश्लेषण गर्दा बाह्य ऋणलाई क्रमशः घटाउँदै संस्थाले आन्तरिक स्रोत बचतलाई बढाउने नीति लिएको स्पष्ट देखिन्छ। कोरोना भाइरसका कारण उत्पन्न जटिल परिस्थितिमा पनि सहारा साकोसले यस वर्ष 25 करोड 9 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको छ। संस्था स्थापनाको रजत वर्षकै अवसर पारेर सहकारी क्षेत्रकै धरोहर केशव बडाललाई 1,01,000 नगद राशि सहित पुरस्कार समर्पण गर्ने घोषणा गरिसकेको सहारा साकोसले यसै वर्ष अधिवेशन मार्फत नयाँ नेतृत्व पनि चयन गर्दैछ। सामाजिक उत्तरदायित्वमा अग्रणी भूमिका निर्वाह गर्दै आएको सहारा साकोसले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषदेखि नगर र गाउँपालिकाका वडा तहसम्म राहत सहयोगका लागि यस वर्ष 57,35,258 रुपियाँ उपलब्ध गराएको छ। कोरोना महामारी रोकथाम र नियन्त्रणकै प्रयासमा झापामा सञ्चालित एकका लागि एक अभियान मार्फत नेतृत्वदायी भूमिका निर्वाह गर्दै PCR परीक्षण ल्याब स्थापना, प्लाज्मा बैंक स्थापना र खाद्यान्न सामग्री वितरणमा सहारा साकोसले अतुलनीय योगदान गरेको छ। कोभिडकै कारण प्रभावित आफ्ना सदस्यका लागि लकडाउनको अवधिमा ऋणको सावा किस्तामा हरजना जरिमाना छुट गरेको सहाराले गत असार मसान्तसम्म ऋणको ब्याजमा 10% अर्थात् 3 करोड 45 लाख रुपियाँ सहुलियत प्रदान गरिसकेको छ। संक्रमणकालीन यसै अवधिमा आफ्ना सदस्यलाई नै केन्द्रित गर्दै संस्थाले प्रति सदस्य 5,000 रुपियाँसम्मको विपद सापटी सुविधा योजना अन्तर्गत 2 करोड 68 लाख 23,000 रुपियाँ उपलब्ध गराएको छ। यसै कारणले आबद्ध सदस्यहरूले सहारा साकोसलाई सङ्कटका बेलाको भरपर्दो साथीको रूपमा पनि पाएका छन्। सहारा साकोसले चालु आर्थिक वर्ष 2077-78 का लागि विभिन्न 16वटा शीर्षक अन्तर्गत 68वटा कार्यक्रम प्रस्ताव गरेको छ। आफ्ना सदस्यलाई प्रविधि मैत्री बनाउँदै लैजाने उद्देश्यले ट्याब्लेट ब्याङ्किङ, SMS ब्याङ्किङ र मोबाइल एप्स सञ्चालनमा ल्याइसकेको सहारा साकोसले यसै वर्ष 10,000 सदस्यलाई प्रविधि साक्षरता प्रदान गर्ने लक्ष्य पनि लिएको छ। कोभिड सहायता कार्यक्रम अन्तर्गत आफ्ना शेयर सदस्य पोजिटिभ भएमा दैनिक भत्तादेखि 3 लाख रुपियाँसम्मको उपचार खर्च सहयोग गर्दै आएको सहाराले संक्रमण बढ्दै गएर थप समस्या आए आफ्नै पहलमा 25 बेडको आइसोलेसन सेन्टर राख्ने योजना समेत तय गरेको छ। सामाजिक सुरक्षा र स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिँदै संस्थाले यसै वर्षदेखि सिनियर सिटिजन केयर वेलनेस सेन्टर स्थापना र अनलाइन फार्मेसी सेवा पनि सञ्चालनमा ल्याउन लागेको छ। सहकारी बीचको एकीकरण प्रक्रियालाई प्राथमिकीकरण गर्दै संस्थाले रजत महोत्सवकै सन्दर्भ पारेर सहारा साकोसको स्थापनामा योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गर्दैछ भने आगामी दिनमा थप 10वटा क्षेत्रमा ज्येष्ठ नागरिक चौतारी निर्माण गरी यसको संख्या 18 पुर्याउने बताइएको छ। कृषि तथा पशु व्यवसाय प्रवर्धनका निमित्त बाख्रा र कुखुरा पालनका लागि प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको यो संस्थाले 5,000 भन्दा बढी कृषकलाई तरकारी र मासुमा
आत्मनिर्भर बनाउने महत्त्वपूर्ण योजना कार्यान्वयन गरिरहेको छ। कोभिड महामारी जस्ता सङ्क्रमणकालीन अवस्थामा अत्यन्त लाभदायक कृषि कर्मलाई बजारसँग जोड्न विशेष पहल समेत गरिरहेको सहारा साकोसले कृषि र पशुपक्षी सम्बन्धी अध्ययन गर्ने प्राविधिक शिक्षालय स्थापनार्थ आफ्नो पाइला अघि बढाएको छ। यसबीचमा संस्थाको नेतृत्व तहमा रहने अध्यक्ष श्री ताराप्रसाद सञ्जेललाई हामी सबैका माझबाट गुमाउनु परेको छ। संस्थाको 24औं वार्षिक साधारण सभाको यस घडीमा स्वर्गीय अध्यक्ष सञ्जेलप्रति सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड हार्दिक श्रद्धा अर्पण गर्दछ। निकट भविष्यमा अन्तर्राष्ट्रिय ब्रान्ड स्मार्ट सर्टिफिकेसन लिने सोचका साथ अघि बढेर संस्थाको गरिमालाई थप उचाइमा पुर्याउने हाम्रो लक्ष्यका साथ सम्पन्न भइरहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको 24औं वार्षिक साधारण सभामा सरिक हुनुहुने सम्पूर्ण शेयर सदस्य, कर्मचारी, सरकारवाला, स्थानीय सरकारका प्रतिनिधि, सञ्चारकर्मी लगायत सबैमा हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु।